शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानमाथि नै प्रश्न उठेको छ नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुवर नै अभियुक्तलाई जोगाउन लागेको विषय संसद प्रवेश गरेपछि यो आशंका थप बलियो बनेको हो संसदमा <Sansand> सांसदहरूले प्रहरी प्रमुखमाथि अनुसन्धान गर्नुपर्ने बताइरहँदा सिङ्गो प्रहरी संगठनमाथि नै आशंका गरेपछि भने गम्भीर समस्या उत्पन्न हुने त होइन भन्ने प्रश्न उब्जिएको छ प्रहरी अनुसन्धान निष्पक्ष र स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता सार्वभौम भए पनि प्रहरीको नियतमाथि नै प्रश्न उठाउँदा कतै अनुसन्धान र अपराध न्यूनीकरणमै समस्या पैदा हुने त होइन यो प्रमुख र जटिल विषय हो एक रिपोर्ट नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै भिआइपी र उनका आसेपासे मुछिने क्रम चलिरहेको छ पूर्व उप प्रधानमन्त्री बहादुर राईमाझी र रा। पूर्व गृहमन्त्री बालकृष्ण सहित खाँडसहित जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा अभियोजन दर्ता भइसकेको छ यस प्रकरणमा नाम जोडिएका अन्यको हकमा पनि प्रहरीले अनुसन्धान जारी राखेको छ तर अनुसन्धानको राडरमा देखिएका केही हाई प्रोफाइल नसमातिएको भन्दै पछिल्लो समय प्रहरी अनुसन्धानमाथि नै प्रश्न उठिरहेको छ बुधबारको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान विश्वसनीय नभएको आरोप लगाए उनले राज्यका अनुसन्धान गर्ने निकायमाथि विश्वास गर्ने वातावरण नभएको बताउँदै संसदीय समिति बनाएर निष्पक्ष ढङ्गले छानबिन हुनुपर्नेमा जोड दिए दिन दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा मन्त्री क्वार्टरमा मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस् यो राज्यमा हामीले कसलाई विश्वास गर्ने त्यस कारणले यो विश्वासको वातावरण बन्द भएको छ यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ जुन जुन निकायहरू यसमा लागिपरेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले अनुसन्धानको राडरमा देखिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल बादल पत्नी नयनकला थापा कंग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबा पूर्व गृहमन्त्री खाँड पत्नी मञ्जु खाँड नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुमार अख्तियार प्रमुख प्रेम राई लगायतलाई प्रहरीले अनुसन्धानको दायरामा नल्याएको भन्दै धेरैले असन्तुष्टि पोखिरहेका छन् सदाजै बुधबार पनि शरणार्थी प्रकरणले संसदमा स्थान पाएको थियो अधिकांश सांसदहरूले शरणार्थी प्रकरणको डढेलो आफ्नै घरमा पुग्न थालेपछि यसलाई लुकाउन खोजिएको आरोप समेत लगाएका थिए साथै उनीहरूले प्रहरी अनुसन्धान निष्पक्ष नभएको भन्दै यसलाई संसदीय विशेष समिति बनाएर टुङ्गोमा पुर्याउन दबाब दिएका छन् यो राज्यविरुद्ध अपराधमा संलग्न भएको एक मान्छे चाहे त्यो घरको मान्छे होस् चाहे त्यो बारदलीको मान्छे होस् चाहे त्यो नेता होस् चाहे त्यो नाता होस् सलाम गर्ने होस् सलामी लिने होस् एकजना मान्छे पनि छुट्नु हुँदैन दुधको दुध पानीको पानी, पानी हुनुपर्छ आम नेपाली नागरिकले चाहेको कुरा यही हो मक्कली शरणार्थी प्रकरणमा छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुःखद आरोप छ लङ आर्म अफ द ल कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन दण्डहीनताको यो निकृष्ट चुरिफुरी यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ यो देशमा कानुन एउटाका लागि अलग अर्काका लागि अलग छ कि कानुन दुई प्रकारको छ गरिबका लागि अलगै कानुन ठुलाबडाका लागि अलग कानुन का दोषी हो पत्र, पत्र पत्रिकामा नाम आउँदासम्म उनीहरूलाई पक्राउ नगर्ने ना एउटा नागरिकलाई चाहिँ केही नभनेका आधारमा पक्राउ गर्ने यस्तो किसिमको प्रवृत्तिको अन्त्य हुन आवश्यक छ प्रहरी अनुसन्धानमाथि आशंका व्यक्त गरिरहेका बेला सांसदहरूले संसदीय छानबिन समिति गठनको माग गर्नुले प्रहरीको क्षमता र अनुसन्धान प्रणालीमाथिकै अविश्वास र साङ्गठनिक अपमान हुनेतर्फ सचेतता नदेखिँदा अपराध न्यूनीकरणमै समस्या पैदा हुने त होइन भन्ने प्रश्न उठेको छ प्रहरीले अनुसन्धान गरिसकेपछि मुद्दा नै दर्ता भइसकेको अवस्थामा प्रहरीलाई थप हस्तक्षेपविहीन बनाउँदै स्वतन्त्र ढङ्गले काम गर्ने र प्रहरी नेतृत्वमाथि उठेको प्रश्नलाई सरकारले समाधानको बाटो खोज्नुको विकल्प छैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल काठमाडौँ